यदि प्रदेश सभाले चाह्यो भने, साँच्चै चाह्यो भने उहाँहरूको हात कलम बन्द हुन सक्छ। सबैभन्दा ठुलो दल, सबैभन्दा ठुलो दल तपाईँहरू चाहन्छ कि चाहँदैन, अब त्यो परिस्थितिमा डिपेन्ड गर्छ। उहाँले त हामीसँगकै कुराकानीमा पनि, मुख्यमन्त्रीज्यूले नेपाल टाइम्ससँगकै कुराकानीमा पनि कसैको हिम्मत भए मलाई कारवाही गरेर जेल हालेर पठाऊ भनेर चुनौती दिनुभएको छ। म पुलिस होइन, जेल हाल्न थुन्न मैले मिल्दैन। त्यो प्रक्रिया सुरु हुन्छ कि हुँदैन भन्ने विषय हो। तर केदार कार्कीजीले त्यसरी बोल्नु भएको छ भने मैले सुनेको छैन, तपाईँ कहाँ बोल्नुभयो भने त्यो पनि अब चाहिँ कानुनको उल्लङ्घनको आधारमा हुनेसम्मका हदै कारवाही पनि हुनसक्छ।